50,000 नै एकैचोटि दिन किन हुने अथवा त्यसो गर्दाखेरि सरल हुन्थ्यो कि भन्ने छ. त्यसमा हाम्रो सानो कुराले गर्दाखेरि हामीले त्यसो नगरेको, तर हामीले एकैचोटि दिने जस्तै जस्तै गरेका छौँ. हामी के गर्यौँ भने एकैचोटि जस्तो त राख्दैन नि, तै तल घर घर चाहिँ बनाउने अलिकति मेस हो है, किल्ला गान लाग्यो अलिक केही न केही सफा गरेर घर बनाउनु लाग जस्तो देखियो भने एक दिनमा हामी त्यो पैसा जो पहिला 25,000 दिन्छौँ भोलिपल्ट पर्सिपल्ट नै 25,000 अर्को माग्यो भने दिइहाल्छौँ. हामीले चाहिँ खालि के भने घर बनाउन थाल्यो अस्थायी आवास, त्यो त्यो सुरुवात चाहिँ हुन्छ भने केही त यसो देखौँ भन्ने एउटा कुरा. दोस्रो अर्को कुरा पनि छ हाम्रो, त्यसमा के भने हामीले सकेसम्म बैङ्क खाताबाट पैसा दिने भन्यौँ, तर हामीले के सोच्यौँ भने कसैको बैङ्क खाता छैन भने ढिलो किन गर्ने भनेर सुरुमा 25,000 दिइहाल्ने भन्यौँ. तर हामीले यो कुरा त गर्नै पर्छ कि खातामा हामीले चाहिँ हिसाब किताब त गराउनै पर्छ, त्यस कारणले केही दिन लाग्ला खाता खोल्न भने चाहिँ पछिल्लो किस्ता चाहिँ खातामा जाओस्, पहिलो किस्ता चाहिँ खाता छैन भने नगर्ने जाओस् भनेर यो खाताको प्रब्लम हल गर्न पनि पछिल्लो किस्ता कुनै 2-3 दिन बस्यो भने नि 25,000 पाउनेमा चाहिँ खातामा जम्मा गरेपछि खाता खोल्ने काम हुन्छ. तर त्यो चाहिँ एक किस्ता जस्तै जस्तै हुन्छ, खालि पहिला अलिकति बनाएको बनाउन खोजेको देखिनु पऱ्यो र यसको 2 दिनपछि 3 दिनपछि जति दिन भनेपछि भन्नुहुन्छ खातामा हामी पैसा पठाउने व्यवस्था गराएको छौँ. यो 50,000 कुनै समस्या हुँदैन. यही अस्थायी आवासको लागि पनि हामीलाई कम्तीमा 5 अरब रुपियाँ चाहिन्छ. त्यस पछाडि हामी चाहिँ पुनर्निर्माणमा जाँदाखेरि त हामीले चाहिँ धेरै ठुलो रकम खर्च गर्नुपर्ने स्थिति छ. त्यहाँ घर चाहिँ के अरे मानवीय क्षति कमदेखि नि घर धेरै भत्किएको कारण के छ भने माटो र त्यो डुलो डुलो ढुङ्गा हुन्छ नि जो नदीको किनारमा पाइने त्यस्तो प्रयोग हुनाले सबै क्षति भएको छ, बस्नु हुने घर धेरै छैन होइन. त्यस कारणले गर्दाखेरि अब पुनर्निर्माण पनि ठुलै खर्च हुने स्थिति छ. पुनर्निर्माणको हकमा अहिले हामीले चाहिँ मोटामोटी अहिले हाम्रो टेन्डेटिभ आँकडा बनाएर दाता राष्ट्रहरूसँग र दात्री निकायहरूसँग नि छलफल गर्ने प्रक्रियामा छौँ र हामी पुनर्निर्माणको योजना बनाएर अगाडि बढ्छौँ. र म्यान पावरको हकमा र यो कार्यविधिको पक्राई पनि एकरूप होस्, छिटो कार्यान्वयनमा लैजाओस् भन्ने हिसाबमा हामीले पुनर्निर्माण प्राधिकरणका अधिकारीहरू त्यहीँ गएर स्टेसन गरेर बसेका छन् कि हाम्रो कार्यविधिको मर्मलाई बुझोस् र छिटोभन्दा छिटो काम हो भनेर. र त्यस पछाडि हामीले यो सहयोगको निम्ति प्राविधिक सहयोगको निम्ति सहरी विकासको प्राविधिकहरू पनि र हाम्रो पनि केही गइसकेका छन् र हामीले प्रदेशलाई पनि तपाईँहरूको प्राविधिकहरू सबै दिने भनेर प्रदेशले पनि निर्णय गरेका छौँ. हामीले पनि सङ्घबाट प्रदेशलाई त्यो अनुरोध गरेर भन्न पठाएका छौँ. यसरी हामीले यो कामहरू अगाडि बढाइराखेका छौँ.